विशेष गरी हामीले यो भ्याक्सिनेसनको कार्यक्रम चाहिँ विगत केही दिन अगाडिदेखि चाहिँ यहाँनिर सम्पन्न भइरहेको छ हजुर। पहिला सिनियर सिटिजन थियो त्यसरी नै आफ्नो फेरि 45+ हुँदै आयो र डेली यो कन्टिन्युएसन हुँदैछ र जनसाधारणलाई अलिक सुविधा होस् भनिकन हामीले विगत दिनमा हामीले सोमबार मङ्गलबार बिहिबार शुक्रबार राखेको थियौँ अझै मान्छेलाई अझै सजिलो होस् भनेर हामीले सोमबारदेखि लिएर कन्टिन्यू आइतबारसम्म पनि हामीले यहाँनिर राखिरहेको छौँ। त्यही कारणले गर्दा अहिले सञ्चार रूपले विगत दिनमा अलिकति के अरे निकै नै क्राउड भइरहेको थियो र अहिले हामी त्यसलाई अलिकति नियन्त्रण गराउनु हामीले मिडियाकै यो मिडियाको मार्फतद्वारा नै हामीले मान्छेलाई जनचेतनाहरू गराएर चाहिँ अलिकति नियन्त्रण कन्ट्रोल गर्नुमा सक्षम भएको जस्तो हामीले महसुस गर्दैछौँ दुई तिन दिनदेखिको र यो भ्याक्सिनेसनको कार्यक्रम यो कन्टिन्युली नै चलिरहेको छ। र अब फेरि अर्को एउटा असुविधा के भइरहेको छ भनेर भन्दा चाहिँ सायद अब आउँदो दिनहरूमा चाहिँ जुन चाहिँ गभर्मेन्टले 18 वर्षदेखिको लिएर माथिको तहको सम्मानलाई स्टार्ट गर्नु भनेर भनिरहेको छ र सायद त्यति बेला चाहिँ कर्सियङ सबरिन हस्पिटल चाहिँ अलिकति माने साँगुरो हुन जान्छ कर्सियङ भनेर भन्दा फेरि त्यसको लागि चाहिँ डल्लै ब्लकलाई हेऱ्यो भन्ने लागि चाहिँ 1,00,000 पपुलेसन छ हगि कर्सियङ म्युनिसिपालिटीलाई मात्रै हेऱ्यौँ भनेदेखिको लागि 40-45 आसपासमा पपुलेसन छ र हामीले जुन चाहिँ किसिमले लाउँदाखेरि त्यसको लागि चाहिँ यो होल भन्दाखेरि लागि चाहिँ 30-35 सम्मको लागि चाहिँ हामीले कभरेज गर्नु सक्यौँ होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो कन्टिन्यू प्रोसेस भइरहेको छ। मैले अघि भन्दै थिएँ कि आगामी दिनमा जुन चाहिँ गभर्मेन्टले तय गरेको छ कि 18 वर्षदेखि माथिको लागि दिने भनेर भन्दाखेरि त्यसको लागि तर हामीलाई चाहिँ अहिले लिखित गभर्मेन्टको कुनै अर्डर चाहिँ हामीले कागज हाता पारेको छुइनँ र मिडियाहरू प्रिन्ट मिडियाहरूद्वारा यो भइरहेको छ कि 18 वर्षको दिनु भनेर तर अन्टिल एन्ड अनलेस जबसम्म हामीलाई गभर्मेन्टले कुनै अर्डर दिँदैन तबसम्म हामीलाई सायद यो कर्सियङ हस्पिटलमै हुन्छ होला र गभर्मेन्टको अर्डर आएपछिदेखिको लागि चाहिँ त्यहाँदेखिको चाहिँ यो कर्सियङ सबरिन हस्पिटलदेखि खोलेर अन्य कुनै स्कुल्सहरूमा गर्ने योजना चाहिँ हामीले बनाएको थियौँ। सरकारको पक्षबाट त प्रत्येकलाई त्यही नै भन्दैछ कि जति जब जरुरत पर्छ त्यति बेला मात्रै घरदेखिको बाहिर निस्किनुहोस् हगि नम्बर वान चिज त्यो भन्दैछ। अन्य त्यसरी बजारमा नघुम्ने अब केही नै कारणले निस्क्यो भन्ने लागि पनि प्रपरली मास्क युज गरेर मात्रै निक्लिने भन्ने जुन चाहिँ त्यो त कन्टिन्युसन भनिरहेछ र साँच्ची नै अब अहिले वार्ड नम्बर 4 जुन चाहिँ अहिले हामीले सुन्नुमा आयो विगत हिजो अब मात्रै उहाँले त कोभिडको उयोले गर्दा त्यसलाई मृत्यु भयो हगि त्यसमा अब त्यो प्रकट गर्दैछ त्यो नहोस् र यस्तै अब कतिवटा कुरोहरू चाहिँ अब हामीले विगत अरू कन्ट्रिजहरूतिर पनि सुनिरहेको छौँ तर अब अहिले यहाँ के भयो भन्ने लागि आफ्नै घर आँगनमा पर्ने कुराहरू आउँदैछ। त्यही कारणले गर्दा जनसाधारण नै गभर्मेन्टको पक्ष मात्रै नभएर चाहिँ विशेष गरी जनसाधारणको कोअपरेसन पनि एकदमै जरुरी छ। जबसम्म जनसाधारणको कोअपरेसन कोअपरेसन हुँदैन तबसम्म चाहिँ हामीलाई एकदमै असुविधा हुन्छ र अहिले यो नर्थ बेङ्गालको डल्लै कतिवटा चिकित्सा टेस्टहरू पेन्डिङ भएको छ र रिपोर्ट आउनुमा अलिकति ढिलो छिटो भइरहेको छ र रिपोर्ट आउँदा फेरिदेखिको लागि चाहिँ विगत 19 तारिकको म कुरा गर्छु विगत दिनको 19 तारिकमा हामीले 21 जस्तो हामीले यहाँनिर पोजिटिभ केसेसहरू एट अ टाइम त्यो लिस्टमा हामीले भेट्यौँ खरसाङभित्र मात्रै अब म्युनिसिपालिटीमा 4-5 थियो होला र ब्लक एरियाहरूतिर 18-19 जस्तो त्यस्तो किसिम र दिन प्रतिदिन यो चाहिँ बिस्तारै बढ्दैछ र त्यही कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब मैले भनिहालेँ अघि नै कि एकदमै प्रत्येक एउटा सिटिजनको नै यहाँनिर के छ भन्ने लागि रेस्पोन्सिबिलिटी सोल रेस्पोन्सिबिलिटी चाहिँ एकदमै जरुरी छ र एकदमै प्रपर युज अफ मास्क एकदमै इम्पोर्टेन्ट छ हगि अन्त सोसियल डिस्टेन्स पनि यहाँनिर एकदमै इम्पोर्टेन्ट छ अनि बार बार हात धुनु यो कतिवटा 3 अब बनाएको छ सरकारले या यो एकदमै यो चाहिँ जरुरीसँगले फलो गर्नु सक्यौँ भन्नेको लागि चाहिँ सायद हामी यो कोभिडदेखिको लागि पनि अलिकति हामी फाइट गरेर यसलाई ओभरकम गर्न सक्छौँ भन्ने चाहिँ हामीले आशा छ।